नमस्कार, TNT टिभीमा तपाईहरुलाई स्वागत छ। म एलिसा रियाल। नेपाली कांग्रेसको 14 महाधिवेशन तयारीका लागि स्थानीय महाधिवेशन सुरु भइसकेको छ। यो वडा स्तरीय महाधिवेशनपछि नगरपालिका तथा गाउँपालिका स्तरीय महाधिवेशनमा प्रवेश गरिरहेको छ। मूलतः केन्द्रीय महाधिवेशन प्रतिनिधि छनौटका लागि सुरु भएको वडा स्तरीय महाधिवेशन स्थानीय क्रियाशील सदस्यताका कारण तोकिएको समयभित्र सम्पन्न हुन सकिरहेको छैन। यसले नेपाली कांग्रेसभित्र चलिरहेको गुटगत अभ्यासको जालो र समस्यालाई कतै असमाध्य बनाउँदै लगिरहेको त छैन भन्ने कुरालाई पनि थप बल पुर्याएको छ। अर्कोतिर रूप पक्षलाई मात्र हेर्दा नेपाली कांग्रेसमा समकालीन घरेलु राजनीतिक सापेक्षतामा अन्य राजनीतिक पार्टीहरूमा भन्दा केही बढी स्वतन्त्रता वा भनौं प्रजातान्त्रिक अभ्यास गइरहेको पनि देखिन्छ। विचार बिनाको स्वतन्त्रता र स्वतन्त्रता बिनाको प्रतिस्पर्धा वा प्रजातान्त्रिक अभ्यास वा स्वस्थ प्रतिस्पर्धा सम्भव छैन। विचारले हरेक संगठनमा आँखाको काम गर्छ भने प्रजातान्त्रिक अभ्यासले गति वा हिँडाइको काम गर्छ। यस अर्थमा विचार मार्गदर्शकका रूपमा रहन्छ भने प्रजातान्त्रिक अभ्यास अघिल्तिरको यात्राका रूपमा। तर आफूलाई सबैभन्दा ठूलो प्रजातान्त्रिक अभ्यास गरिरहेको पार्टीका रूपमा चित्रित गर्न रुचाउने नेपाली कांग्रेसभित्र विचारका हिसाबले कतै आधारभूत प्रजातान्त्रिक अभ्यास पनि गरिएको पो छैन कि भन्ने आशंका उब्जिरहेको छ। यस कारणले पनि कांग्रेसभित्र विचार बहस हुन छाडिसकेको छ। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले एकताका आरोप लगाउने गरेका थिए। नेपाली कांग्रेस भनेको झार हो जसलाई गोडमेल र मलजलको आवश्यकता नै छैन। वर्षातको समयमा झार आफै उम्रने र फैलने गरे झैं निर्वाचनका बेलामा यो आफै झाङ्गिएको देखिन्छ। के अहिले नेपाली कांग्रेसमा साँच्चै विचार बहसको खरेडी चरम अवस्थामा पुगेको हो? जबकि नेपालको संघीय संविधानमा राज्यका निर्देशक सिद्धान्तमा समाजवाद उन्मुख भनेर उल्लेख गरिएको छ। कस्तो समाजवादतर्फ देशलाई डोराउने हो भन्ने विषयमा आफ्नो दावा कांग्रेसको एकातिर हुन सक्छ र कम्युनिस्टको अर्कोतिर हुन सक्छ। तर सैद्धान्तिक र व्यवहारिक प्रयोगका हिसाबले पनि उक्त बहस अनुसारको खाका जनतामाझ ल्याइनु जरुरी थियो। कम्युनिस्टले साम्यवादी समाजवाद र नेपाली कांग्रेसले प्रजातान्त्रिक समाजवादको आफ्नो दावा नछाड्लान् पनि। तर यो अवस्थामा देशमा राजतन्त्र अन्त्य भएर स्थापना गरिएको बहुदलीय प्रजातन्त्रपछि स्थापना गरिने समाजवाद भनेको प्रजातान्त्रिक समाजवाद नै हो। तर नेपाली कांग्रेसले संविधानमा उल्लेख गरिएको समाजवादको स्वामित्व लिने गरी बहस र छलफल पनि चलाउन सकिरहेको छैन। यो नेपाली कांग्रेस आफैमा वैचारिक पार्टी बन्न नसक्नुको परिणाम पनि हो, जो आज आएर वडा स्तरीय महाधिवेशन विचार बहस र छलफलको अभावमा केवल गुटगत खेल र नितान्त वैयक्तिक र प्राविधिक हार जितको थलो बन्न पुगेको छ। त्यसो त नेपाली कांग्रेसले 2064 सालमा संविधान सभाको चुनावमा पनि आफ्नो अपनत्व लिन सकेन। संविधान सभा र संविधान सभाको निर्वाचनको एजेन्डा नेपाली समाज रूपान्तरणको आन्दोलन र विशिष्टताका हिसाबले नेपाली कांग्रेसले 2007 सालमा उठाएको एजेन्डा थियो। तर 2015 सालमा 2/3 बहुमतको सरकार बनाउन सहज अवस्थामा पुग्दासम्म नेपाली कांग्रेसले यो नारा छाडिसकेको थियो। 2052 सालमा सुरु गरिएको 10 वर्ष जनयुद्धसँगै 2062-63 सालको जनआन्दोलन भएर तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी सत्तामा आउँदा यसले गोलमेच सम्मेलन आन्तरिक सरकार संविधान सभाको निर्वाचनको माग राखेको थियो। त्यसबेला पनि नेपाली कांग्रेसले संविधान सभाको एजेन्डा माओवादीको एजेन्डाका रूपमा मात्र व्याख्या गरेको थियो। नेपाली समाज रूपान्तरणको क्रममा देखिएको यी घटनाहरूले नेपाली कांग्रेस क्रमशः विचारविहीन बन्दै गएको पुष्टि गर्दै लगेको छ। 2015 सालमा 2/3 बहुमत प्राप्त सरकारको नेतृत्व गरिरहँदा नेपाली कांग्रेसका शीर्ष पुरुष विश्वेश्वर कोइरालाले नेपाली कांग्रेस ब्रेडले होइन ब्रेनले बाँचेको बहस चलाइरहेका थिए भने कांग्रेसका अधिकांश नेता तथा कार्यकर्ता यो वैचारिक बहसमा सामेल थिएनन्। बरु मन्त्री, राजदूत, जीएम लगायतका विभिन्न राजनीतिक नियुक्तिका लागि बीपीसँग बार्गेनिङमा लागेका थिए। त्यति बेला नै बीपीले नेपाली कांग्रेसमा अब विचारको समस्या आइसकेको संकेत दिइरहेका थिए। बीपीको यो भनाई 2 वर्षपछि 2017 सालमा राजा महेन्द्रले सैनिकको मार्फत सत्ता हातमा ल्याउँदा नेपाली कांग्रेसकै हस्तीहरू
कांग्रेस परित्याग गरी पञ्चायतमा प्रवेश गरेर पुष्टि गरिरहेका थिए। अहिले देशमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक बहुदलीय व्यवस्था विद्यमान छ। संवैधानिक राजतन्त्रको अन्त्यपछि यसको स्थापना भएको छ। समाजवाद निर्माणको दिशातिर अघि बढ्ने यसको निर्देशक सिद्धान्त रहेको छ। यसबेलामा नेपाली कांग्रेसको 14 महाधिवेशन सम्पन्न हुन गइरहेको छ। समाजवाद निर्माणको बाटोमा आफूहरू अघि बढ्ने भन्दै सशक्त प्रतिपक्षी वामपन्थी पार्टीहरूको नारा र प्रतिबद्धता बुलन्द गर्दा गर्दै आफ्नो पार्टी र पार्टी नेता बीपी कोइरालाले अघि सारेको सैद्धान्तिक प्रस्तावना प्रजातान्त्रिक समाजवादको बहस महाधिवेशनमा नेपाली कांग्रेसले किन नभित्राएको होला? के यसलाई त्यो विचारको आवश्यकता छैन? अहिले नेपाली कांग्रेसलाई जीवन्त र हराभरा बनाउन मुख्य गरी दुई कुराको व्याख्या जरुरी छ। एउटा राष्ट्रियताको कुरा र अर्को प्रजातान्त्रिक समाजवादको कुरा। राष्ट्रियताको कुरा यो मानेमा कि बीपीले राजा राष्ट्रियता र म प्रजातन्त्र भनी व्याख्या गर्ने गरेका थिए। यी दुई कुरा नेपाली कांग्रेसका लागि आज पनि कांग्रेसी जीवनका दुई अभिन्न खम्बा भएर रहेका छन्। तर राजतन्त्रको अन्त्यपछि संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भई बदलिएको नेपाली समाज सापेक्ष यी दुई पुनर्व्याख्या र परिभाषा गरिएको छैन। नेपालमा राजतन्त्र वा संवैधानिक राजतन्त्रको अन्त्य भएपछि नेपाली कांग्रेसको राष्ट्रियताको प्रश्न के हुने? राष्ट्रियता केलाई भन्छ वा मान्छ नेपाली कांग्रेसले? यसको समसामयिक जवाफ जरुरी छ, त्यो पनि नेपाली कांग्रेसको आन्तरिक जीवनका लागि। पहिलो कुरा, नेपालमा राष्ट्रियताको प्रश्न अझै पनि जब्बर रूपमा उठ्ने गरिरहेको छ। भू राजनीतिक अवस्थितिका कारण विश्व महाशक्तिहरूको स्वार्थ नेपाली राष्ट्रियतासँग आएर जबरजस्त जोडिने भएकाले पनि नेपालका हरेक पार्टी राष्ट्रियताको विषयमा बेवारिसे रहन सक्दैन। दोस्रो कुरा नेपाली शासन व्यवस्थाको हो। संविधान त राज्यका निर्देशक सिद्धान्तका रूपमा समाजवाद निर्माणको दिशामा उन्मुख रहने भनिसकेपछि नेपाली कांग्रेस सबैभन्दा बढी बहसमा तानिन्छ। संविधान त कुरा गरिएको समाजवाद आफैमा प्रजातान्त्रिक समाजवाद हो, त्यो कम्युनिस्ट समाजवाद होइन। तर सर्वाधिक आश्चर्यको कुरा, यसको स्वामित्व लिन र देशको नेतृत्व गर्न नेपाली कांग्रेसले कुनै पनि संकेत गरिरहेको छैन। पार्टीका महाधिवेशन मूलतः वैचारिक हुन्छन्। त्यहाँ अब पार्टी कुन दिशामा अघि बढ्छ भन्ने बहस चल्छ। नेतृत्वको चयन सिद्धान्त त विचारका आधारमा हुनुपर्छ र हुन्छ पनि। तर नेपाली कांग्रेसको 14 महाधिवेशनमा विचार बहसले कुनै पनि स्थान पाएको देखिएको छैन। नेपाली कांग्रेसको 14 महाधिवेशनका विषयमा तपाईहरूको केही भनाइहरू छन् भने हामीलाई कमेन्ट्स गर्न सक्नुहुनेछ। साथै केही सल्लाह सुझाव छन् भने पनि कमेन्ट्स गर्न नबिर्सनुहोला। सत्य तथ्य समाचारको सारथी www.thenepaltop.com लगइन गरिरहनुहोला। युट्युबमा TNT TV टाइप गरी हाम्रा समाचारमूलक रहने भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी निरन्तर अपडेटमा छौँ। नमस्कार।